मास्टर साहेब सिकाइदेऊ पिरती पिरती आज भोलि मन बोल्छ भटभटी। मास्टरनीलाई मायाको रहर रहर घुमाइदिउँला काठमाडौँ सहर। खाना जाली फुट्टा गरेर हाल्नु पड्डो सड्डो साढे माया पिरती सिकाइदिए सबै सहरभरि काठमाडौँ छ आन्दोलनमा। आन्दोलन भएर 12 एक्जाम रोकिरहेछ सर रहेछ। जब सर आउन तब तैँलाई माया पिरती काम। मास्टर साहेब सिकाइदेऊ पिरती पिरती आज भोलि मन बोल्छ भटभटी। मास्टरनीलाई मायाको रहर रहर घुमाइदिउँला काठमाडौँ सहर। खाना जाली फुट्टा गरेर हाल्नु पड्डो सड्डो साढे माया पिरती सिकाइदिए सबै सहरभरि काठमाडौँ छ आन्दोलनमा। आन्दोलन भएर 12 एक्जाम रोकिरहेछ सर रहेछ। जब सर आउन तब तैँलाई माया पिरती